नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि स्वागत छ हजुरलाई। आज म हजुरलाई जेड जेड प्लान्टको बारेमा भन्छु। जीजी प्लान्ट पनि भनेर भनिन्छ, होइन? पहिला सालको पनि प्लान्ट होला, अहिले नयाँ पनि हजुरले प्लान्ट ल्याउनु भएको छ होला पक्कै पनि। हजुरले कसरी रिपोर्टिङ गर्नुहुँदैछ, कसरी टेक केयर गर्नुहुँदैछ, अरू कति परिकारको छ हजुरसित, मसित चाहिँ कति पवित्र गार्डनसित कतिवटा रहेछ, कसरी रिपोर्टिङ गर्नुहुने रहेछ, त्यो सबै हेरिदिनुहोस्। अरू टेक केयर, सबै सोइल मिक्सहरू सबै देखाउने छु है त साथीहरू, एक झलक हेरिदिनुहोस्। हेर्नुहोस्, मसित जीजी प्लान्ट धेरै छ, अरू अब आउने बुधबार पनि मेरो जेड जेड प्लान्ट यो धेरै आउने छ है त साथीहरू। एकजना साथीले भन्नुभएको थियो कि दिदी तपाईँसित जीजी प्लान्ट छ कि छैन भनेर भन्नुभएको थियो। मसित जीजी प्लान्ट छ, कालोमा पनि छ, अरू ग्रिनमा पनि छ भनेर मैले कमेन्ट दिएको थिएँ है त साथीहरू। अनि हेर्नुहोस् त यो पोहोरको यस्तो छ, मैले पोहोर ल्याएर चाहिँ मैले ल्याएर एकखेप पनि रिपोर्टिङ पनि गरिनँ, यसलाई सोइल मिक्स पनि दिएन, जस्तो नर्सरीबाट लिएको त्यस्तै, त्यही भएर केही हेल्दी भएको छैन, यस्तो भएको छ। भर्खर एउटा टुसा मात्रै पलाउँदैछ, अनि आज पनि मैले यसलाई रिपोर्टिङ गर्नेछु, के समस्या भएको रहेछ त्यो सबै देखाउनेछु। अरू यो पनि आएको छ मेरो नयाँ प्लान्ट, मैले यसो हेर्दाखेरि भित्र नेट पोर्ट रहेछ, अनि म त्यो सबै देखाउनेछु हजुरलाई। अरू अहिले यस्तो कर्ली खालको यस्तो डिजाइनको पनि आएको छ है त, यो चाहिँ स्ट्रेट भयो होइन, अनि यो चाहिँ यस्तो गुजुमुजेवाला पनि यस्तो यस्तै छ है त, नर्सरीबाट आउँदाखेरि यसरी आएको हुन्छ। हेर्नुहोस् यो यसरी आएको हुन्छ, कोही यसरी आउँछ, कोही यसरी आउँछ, यसरी आएको छ, म सबै देखाउँदैछु। ब्ल्याक जीजी अनि यो कर्लीको चाहिँ मैले केही गर्ने छुइनँ, अनि दुईवटाको मात्रै हजुरलाई मैले सबै टेक केयर भन्नेछु है त, अनि माटो मिक्सहरू के छ सबै देखाउनेछु। हजुरले चाहिँ कस्तो ठाउँमा राख्नुहुँदैछ यसलाई चाहिँ, एकदम बरन्डामा नै त सिँढीको छेउमा एकदम सेमी सेट चाहिन्छ, घाम लाग्यो भने हुँदैन है त साथीहरू। लोकेसनको कुरा गर्दाखेरि अरू पानीको कुरा गर्दाखेरि पानी चाहिँ धेर हाल्यो भने चाहिँ यी यस्तो गरेर पहेँलो, अब यो पहेँलो पात किन भएको छ, यसमा चाहिँ पानी धेर भएको छ। अरू पक्कै पनि मैले यसरी कोट्याएर हेर्दाखेरि नेट पोर्ट रहेछ, नेट पोर्टबाट चाहिँ त्यसको जरा चाहिँ डेभलप हुनु नपाएर चाहिँ यो प्लान्ट, यो जीजी प्लान्ट यो येल्लो हुनुको कारण हामीलाई भनिरहेको छ कि मुझे कुछ हुए भनेर भनिरहेको छ कि, अनि त्यस कारणले मैले यसलाई रिपोर्टिङ गर्नेछु। अरू पानी चाहिँ एकदम कम दिनुपर्छ, किनभने यसको बल्बले नै पानी एब्जर्ब गरेर राखेको हुन्छ है त साथीहरू। अरू पानी कम, बाइचान्स पानी धेर भयो भने के लाउनुपर्छ त्यसको बारेमा म सोइल मिक्सहरू सबै बनाएर देखाउनेछु। हजुरले पनि त्यस्तै गरेर रोप्नुहोस् त, हजुरको प्लान्ट कहिले पनि मर्दैन है त साथी। यो जीजी प्लान्ट मैले एकखेप पनि रिपोर्टिङ गरेको छुइनँ, यसमा के भएको रहेछ, कस्तो भएको रहेछ, अहिले हेर्दाखेरि त यो सानो बच्चा आइरहेछ है त साथी। हेर्नुहोस् यी बच्चा दिँदैछ। अरू जाडो महिनामा चाहिँ फेरि त हजुरले मेरो फुल यो प्लान्ट त फस्टाएन, जत्रोको त्यत्रै छ भनेर मैले सुनेको छु कि साथीहरूको मुखदेखि। अब चाहिँ यो प्लान्टले, जीजी प्लान्टले होस् इन्डोर जुनैले पनि यसरी मुना पलाउने सिजन आयो, जाडो महिनामा चाहिँ जस्तो छ त्यस्तै बसेको हुन्छ है त। अनि हजुरले यसरी रिपोर्टिङ गर्दै यस्तो निकाल्दाखेरि यस्तो गर्नुहोस्, यस्तो गिलिक गिलिक पारिदिनुहोस् यसलाई, अनि यस्तो गरेर माथिबाट यस्तो उखाल्ने काम नगर्नुहोस् नि, मर्छ, एकदम सोकमा जान्छ प्लान्ट। हेर्नुहोस् त साथी, मैले यसलाई रिपोर्टिङ पनि गरिनँ, अनि यस्तो भएको छ, यस्तरी चिम्टे माटोमा आएको हुँदो रहेछ। हेर्नुहोस् त साथीहरू, यस्तो चिम्टे माटो मैले पानी नहालिगर्नखेरि पनि निस्किनु मानेको छैन। हेर्नुहोस् न है, ए यस्तो भएको छ, अनि ए हेर्नुहोस्, मैले भन्छु नि पानी धेर भयो भने यस्तरी यसको आलु कुहिन्छ, आलु कुह्यो भने हाम्रो प्लान्ट मर्छ है त साथीहरू। त्यही भएर बेला बेला हामीले चाहिँ यो जीजी प्लान्टहरू, इन्डोर प्लान्टहरूलाई चाहिँ पानीमा घोलेर चाहिँ फन्जिसाइड हाल्नु एकदम जरुरी छ है त। हेर्नुहोस् त है, यस्तो भएर कुहिएको छ यी आलु, यी धोन्द्रो भएको छ, हेर्नुहोस् है, खोक्रै भएर बसेको छ, यस्तो भएको छ, हेर्नुहोस् त है, यस्तरी कुहिन्छ है त आलु साथीहरू, याद गर्नुहोस्। अनि यो हेर्नु त, मैले धन्न हजुरहरूलाई मैले भिडियो बनाउने न्युमा यो जीजी प्लान्ट अलिकति मर्नुबाट बचेछ भनौँ न। हेर्नुहोस् त साथी, यहाँ यस्तो, यो अस्ति नै यो डोर्मेन्सीमा गएको हो कि जाडोमा, अनि त्यतिखेर चाहिँ मरेर चाहिँ एकखेप हिरिकै कोमामा जान्छ नि त, अनि एकखेप, अनि त्यहाँबाट फेरि नयाँ उयो पौलाउँदै रहेछ, जरा पनि कुहिएछ है। ओ माई गड, धन्न मैले हेरेको छु नि हौ, यस्तो भएको रहेछ साथीहरू। हेर्नु त है, यो अनि यसको बच्चा यहाँबाट पलाउँदैछ है, अनि यो मरेको यो सुकेकोलाई यस्तो गरेर सबै यो रुट रट भएको यो सबै यसरी निकालिदिनुहोस् है त यसलाई। अनि निकालेपछि चाहिँ हजुरले फन्जिसाइड चाहिँ लाउनु नबिर्सिनुहोस् है त, यस्तो गरेर चाहिँ चाहे पानीमा लाउनुहोस्, चाहे डाइरेक्ट लाउँदा पनि मिल्छ, यस्तो गरेर फन्जिसाइड लाउनु नबिर्सिनुहोस्, यसरी नै यस्तो गरेर,
यस्तो गर्नुहोस्। फन्जिसाइड लगायो भने चाहिँ हाम्रो बिल्कुल कुन्दैन, एकदम कुन्दैन है त। अनि अब अर्को हेरौँ है त साथी, हेर्नुहोस् यो कर्ली जिजी प्लान्ट हो, मैले पनि हजुरहरूले यस्तै पोटमा लाएर बिक्री गरेको छु, हजुरले पनि लानुभएको छ है त साथीहरू। ध्यान दिएर हेर्नुहोस् कसरी हजुरले रिपोर्टिङ गर्नुहुँदैछ। यी मैले यसलाई पनि अब नयाँ गमला दिनेछु, योभन्दा सेक सानो है, यसरी कोकोपिटमा आएको हुन्छ हेर्नुहोस् है, विदाउट सोइल हेर्नुहोस् त। अनि पानी छैन नि, पानी छैन, अलिअलि मात्रै छ, यो हेल्दी भएर बसेको छ हेर्नुहोस् है। ए देख्नु भयो नि यो कस्तो राम्रो छ। अनि यो नयाँ भाँडामा हाल्नेछु, यो पोट सानो भयो कि, यो अब सबै बिरुवाहरू निस्किँदैछ नि त मसिनो मसिनो, अनि यो ठिकै छ। अनि अब यसलाई हेरौँ, हेर्नुहोस् यहाँ, अब यसलाई हेर्दाखेरि यो पनि सबै चिम्टे माटोमा आएको छ, यो मेरो कलकत्ताबाट आएको प्लान्ट हो है त। ए टोटल्ली चिम्टे माटोमा आएको छ है, हेर्नुहोस् त यसरी। ए हजुरले पक्कै पनि यस्तो त भेटाउनुहुन्छ होला है त। वान हेर्नुहोस् त, ए माई गड, यस्तो भएको छ। अनि यस्तो भएर चाहिँ बसेपछि चाहिँ यो जालीबाट चाहिँ अब यो जराहरू निस्किनु सक्दैन हेर्नुहोस् त। यो बिरुवा पनि यस्तो गरेर भित्रबाट चेप्टेर निस्केको छ हेर्नुहोस् त साथीहरू। एउटा भित्र यो लिपबाट ग्रो गरेको हो कि यो जिजी प्लान्ट चाहिँ, अनि लिपबाट भयो भने नि, अनि यसको बच्चा त दुईवटा तिनवटा निस्केको छ, भयो पनि यस्तो एकमुष्ट यस्तो नराम्रो भएर बसेको छ हेर्नुहोस् त, कस्तो दुःख पाएर। अनि यसलाई कसो गर्ने त, अब यसलाई त अब यसलाई यस माथिबाट उखालेर त हुँदैन, अनि यसलाई त जसरी पनि यसलाई कैँचीले यो जरालाई डिस्टर्ब नगरिकन हामीले कैँचीले निकाल्नुपर्छ है त। अनि यसरी नै सिजरले खोल्नुपर्छ है साथीहरू, यसरी नै अल्छी नगरिकन हजुरले चाहिँ यो बोट र यो जरालाई चाहिँ तानेर चाहिँ निकाल्ने कोसिस नगर्नु, कदापि पनि निस्किँदैन, यस्तै गरेर निकाल्नुपर्छ है त साथी। हेर्नुहोस् है, ए यस्तो गरेर जरालाई डिस्टर्ब नगरिकन नचुटाइकन यसरी निकालिदिनुहोस् है। मैले निकालेँ, हजुरले यो अर्कै अर्को सानो सानो पोटमा पनि रोप्नु सक्नुहुन्छ। यो एउटा चाहिँ जस्तो कि किन्नु भयो होइन, यो अलग्गै पोटमा, यो अलग्गै पोटमा यो तिन भाग गरेर नि रोप्नु सक्नुहुन्छ है त। अनि राम्रो सुन्दरता देख्नुको लागि एकमुष्ट पनि रोप्दा हुन्छ, यस्तै गर्नुहोस्। अनि अब यसको सोइल मिक्स भन्ने छ है त मैले साथीहरूलाई, अब यो चाहिँ यो मैले रोप्दिनँ, यो माटोमा मैले रोप्दिनँ है त साथीहरू। के के दिदीले के केमा रोप्दो रहेछ हेर्नु होला, म यो विदाउट सोइलमा रोप्नेछु, म माटोमा रोप्दिनँ है त। हजुरहरूले नर्सरीबाट कहीँबाट किनेर आएको प्लान्टहरूलाई चाहिँ यसरी नै मैले जस्तै गरेर सबै चेन्ज गर्नुहोस्। मैले दिन्छु अब यो बलुवा, यो बलुवा यो अलिअलि यो गेडागुडी भएको भयो नि केही पनि चल्दै केही पनि हुँदैन है साथीहरू। यो वेल ड्रेन हुनु एकदम जरुरी छ, अनि यो गेडागुडी छ नि यस्तो गर्दाखेरि हेर्नुहोस् है, दरदरे छ नि, यो दरदरे भयो भने केही पनि हुँदैन। अनि यसरी नै यो राखिदिनुहोस्, यसरी नै बलुवा भयो एक भाग, अरू कोकोपिट, यो कोकोपिट हालेँ मैले, हेर्नुहोस् कोकोपिटमा मेरो पुरानो यो पत्करको यो हुन्छ नि यो पातको यो सुकेको यो डिकम्पोस भएको यो पत्करको पनि यसरी छ। हजुरसित पत्कर छैन भने कोकोपिट लाउँदा नि हुन्छ, मेरो कोकोपिट र पत्कर मिसेको छ है त साथीहरू यसमा। अनि यसै गरी यसरी लाउनुहोस्, मैले यसमा बलुवा कोकोपिट पत्कर हालेँ साथीहरू। अनि यसमा मैले बर्मी कम्पोस्ट हालेँ त, गडेउलाको यो थाइल्यान्ड गडेउलाले बनाएको मैले बर्मी कम्पोस्ट हालिदिएँ। अनि बर्मी कम्पोस्ट हालेपछि यो किरा नलाग्नुको लागि अनि यो पत्तालाई साइनिङ गर्नुको लागि मैले यो निमको तितो पनि हालिदिएँ, निमको मल पनि हालिदिएँ है त साथीहरू। अनि यसरी जरा यो जरा फस्टाउनुको लागि क्याल्सियमको एकदम जरुरी छ साथीहरू। यो बोन मिल हालेँ त मैले, यो बोन मिल हालेँ, धेर नहाल्नुहोस्, सबै थोक अब आफ्नो हिसाबले भाँडा हेरेर हाल्नुहोस्। अरू मैले यो पर्लाइट हाल्दैछु है त साथीहरूसित, पर्लाइट छैन भने कोइला पनि, मसिनो कोइला पनि हाल्न सक्नुहुन्छ, इँटालाई कुटेर मसिनो चुरा बनाएर पनि राख्न सक्नुहुन्छ। किन चाहिँ यो पर्लाइट पर्लाइट छैन भने इँटा अनि कोइला चाहिँ किन चाहिँ राख्नु भनेर दिदीले भन्नुहुँदैछ भने, कि बाइचान्स यो हामीले पानी हाल्दाखेरि यो प्लान्टलाई चाहिँ पानी धेर भयो भने चाहिँ इँटाको चुराले पनि एब्जर्ब गर्छ, कोइलाले पनि एब्जर्ब गर्छ, अनि तिनीहरू पनि हालेन भने हजुरले मार्केटमा छ भने यो पर्लाइटले पनि एब्जर्ब गर्छ, पानी धेर भएको चाहिँ यसले सोसेर बस्छ के। अनि पानी फेरि खानु मन गऱ्यो भने चाहिँ यो जराले पानी लिनु मन लाग्यो भने चाहिँ फेरि यो पर्लाइटमा भएको पानी चाहिँ आफै एब्जर्ब गर्छ यो जराले चाहिँ। त्यस कारणले हजुरले अब पर्लाइट छैन भने इँटाको अनि कोइला हाल्नुहोस्, छ भने यसरी नै पर्लाइट हाल्नुहोस् है त, यसरी नै। अनि
अब बाइचान्स मैले अघि नै देखाएँ हजुरलाई कि यो रुट रट हुन्छ होइन, यसरी रुट रट हुनुसक्छ पानी धेर भयो भने, अगर हामीले समयमै यसरी फन्जिसाइड चाहिँ हालेर राख्यो भने चाहिँ कि अगाडि नै यसरी फन्जिसाइड दिनु पाएन भने पनि हामीले पानीमा घोल्दाखेरि चाहिँ पानी हाल्दाखेरि चाहिँ यो फन्जिसाइड हालेर दियो भने चाहिँ हाम्रो प्लान्ट मर्दैन, एकदम हेल्दी भएर बस्छ है त साथीहरू। अनि अब यसलाई यसरी नै मिक्सअप गरिदिउँ, यसरी नै मैले मिक्सअप गरिदिएँ। हेर्नुहोस् यी बलुवाहरू, यो सबै मैले हालेको बलुवा, यसमा के हालेको छुइनँ मैले देख्नुभएको छ होला, मैले माटो मात्रै हालेको छुइनँ है साथीहरू, माटो मात्रै हालेको छुइनँ, सबै थोक हालिसकेँ। अनि म अझै पनि यसरी चेक गर्दैछु यो सुकेकोहरूलाई, यसरी सबै निकाल्ने छु। हेर्नुहोस् है त, अनि अब हजुरसित यसरी पत्करको म चाहिँ अब यो पोट चाहिँ अलिकति सानो भयो होइन, त्यस कारणले यो अलिकति ठुलो पोट दिनेछु। अरू मैले यो साइजको दिएको थिएँ नि, यिनीहरूलाई सानो भइरहेको छ यो गमला, अनि यो हल्का ठुलो दिनेछु है त, मैले यो साइजको दिनेछु है त साथीहरू। मैले यो पत्करको त त्यो के हुन्छ नि त, साक्टा सुक्टीहरू त के त हुन्छ यसरी यसरी, अनि यो यसरी चालेर यो यसरी रहन्छ नि त। अनि किन यो कसैले त यो चिप्सहरू राख्छ, ढुङ्गाहरू राख्छ, म चाहिँ राख्दिनँ के साथीहरू, यसरी नै यसरी यसो गरिदियो, अनि यसमा रहन्छ, अनि यसरी नै यसलाई भरिदिनुहोस् यसरी नै। अनि रिपोर्टिङ गरिसकेर चाहिँ पानी हाल्नु नबिर्सिनुहोस् है साथीहरू। अनि यसलाई कसैले त एउटा एउटा गरेर पनि रोप्नुहुन्छ, अनि यसरी गरेर मैले अघि निकालेको देख्नुभयो नि यसरी, यो यसरी नेटपोट, यसलाई चाहिँ अल्छी नमानिकन साथीहरू निकाल्ने काम गर्नुहोस् है त। अनि कसैले त एउटा एउटा रोप्छ, एउटा एउटा रोप्दाखेरि चाहिँ राम्रो देख्दैन क्या साथी, राम्रो देख्दैन। अनि मैले अब एकमुष्ट यसरी नै रोपिदिनेछु, हजुरले चाहिँ आफ्नो आफ्नो तरिका हो कसरी रोप्नुहुन्छ है त। अनि यसको जरा सरा केही काट्नु पर्दैन, यसरी नै हेर्नुहोस् साथीहरू। म योलाई पनि अलिक ठुलो भाँडा दिन्छु है त, यसरी नै सट्टै आउँछ यी कोकोपिटहरू। हजुरले यसरी अलग्गै डिभाइड गरेर पनि रोप्नु सक्नुहुन्छ, एकमुष्ट पनि रोप्नु सक्नुहुन्छ, एकमुष्ट रोप्दा चाहिँ राम्रो देखिन्छ क्या यसरी नै। ए हेर्नुहोस्, अनि हेर्दाखेरि लुक्स पनि दामी देख्छ क्या। अनि कसैले त दुईवटा तिनवटा यस्तो बोट किनेर चाहिँ एउटैमा हालेर, यस्तो गमलामा चाहिँ अलिक ठुलो गमलामा चाहिँ एउटैमा पनि हालेर रोप्दो रहेछ साथीहरू, यसरी नै। अनि पानी हाल्नु चाहिँ नबिर्सिनुहोस् है त। अरू यो चाहिँ मैले अघि देखाएको थिएँ, एउटैको थियो होइन, यो यसरी एउटैको थियो, मैले नेटपोटबाट निकालेको। अब म चाहिँ यही सानो यो पुन्टेमा रोपिदिन्छु, अनि यो दुईवटालाई चाहिँ एउटामा हालिदिन्छु यसरी नै। हजुरले डिभाइड पनि गर्नु सक्नुहुन्छ है त, है यो सानो पुन्टेमा म यसरी रोपिदिँदैछु। ए यसरी लगाइदिनुहोस् है। अब अहिले गर्मी मौसम हो, बच्चा दिने सिजन हो नि त, अनि यसले फेरि मल्टिप्लाई गरेर निकाल्छ यसरी नै। सानो बोटलाई सानो भाँडा दिनुहोस् है त साथीहरू, ठुलो सानो बोटलाई चाहिँ ठुलो गमला दियो भने चाहिँ फेरि मर्छ नि पानी धेर भएर, के रुट रट भएर मर्ने गर्छ। अनि यत्तिकै भयो, अनि अब यसलाई चाहिँ यो ठुलो यो यसको भाग, अब तिनवटा भाग चाहिँ मैले दुईवटा छुटाएर यस्तो गरेँ, अनि एउटैमा यस्तै गरेर रोपिदिन्छु। अनि हजुरलाई कस्तो लाग्यो मेरो भिडियो है त साथीहरू, मलाई कमेन्ट लेखी पठाउनुहोस्। नयाँ नयाँ मेरो साथीहरू जुडी पक्कै पनि जुड्नुहुन्छ हजुर, तपाईँहरूले मलाई सब्स्क्राइब नगरे पनि मलाई हेरिरहेको हुन्छ है त साथीहरू। कतिजना मेरो साथीहरू हुनुहुन्छ कि मलाई मेरो भिडियोमा आएर सब्स्क्राइब नगरिकन बाहिर बाहिर हेरेर जानुहुन्छ, त्यस्तो नगरिदिनुहोस् न साथीहरू। मलाई माया पवित्र दिदीको माया लाग्दैन र हजुरलाई, माया लाग्छ भने मैले तपाईँहरूलाई तपाईँको प्लान नमरोस् भनेर मैले कति टिप्सहरू केयरहरूको बारेमा भनिरहेको छु। अनि एउटा सब्सक्राइब गरिदिनु, एउटा अम्लीले ठ्याक्कै त्यो रातो बेल बटमलाई प्रेस गरिदिनु, अनि लाइक गर, अनि बेल बटमलाई प्रेस गरिदिँदाखेरि केही फरक पर्दैन साथीहरू, मैले यसरी सिकाइरहेको छु। अरू सब्सक्राइब गरिदिनुहोस्, अनि अरू अरू साथीहरूले नि यस्तो यस्तो पो हुँदो रहेछ भनेर थाहा होस्, सेयर गरिदिनुहोस् न ल हजुरले। अनि मनमा के खुल्दिली लाग्यो त्यही अनुसारले मलाई कमेन्ट लेखी पठाउनुहोस्। अनि त्यही भन्न चाहन्छु कि लाइक सब्सक्राइब सेयर गरिदिनु नबिर्सिनुहोस्, कसैको पनि प्लान नमरोस् भनेर चाहिँ सेयर गरिदिनुहोस् ल साथीहरू। अनि अब यसमा चाहिँ यसरी रोपिसकेर चाहिँ यसमा पानी हाल्नु चाहिँ नबिर्सिनुहोस् है त। हेर्नुहोस् यो म पानी हाल्नेछु, यो धमिलो पानी के हो भनेर कमेन्ट आएको हुन्छ बारम्बार, मेरो चाहिँ यो लिक्विड यो बर्मी कम्पोस्ट हमेसा मेरो बाल्टीमा चाहिँ रहेको हुन्छ है त, मैले यसरी घोलेर यसरी हाल्ने गर्छु है त साथीहरू, यसरी नै यो हमेसा यसरी दिनुहोस्। अनि मेरो साथीहरूले समय लिएर एकदम हेरिदिनु भएकोमा थ्याङ्क यू भेरी भेरी मच भन्ने छु है त साथीहरू। यसरी नै आफ्नो जिजी प्लान्टको टेक केयर गर्नुहोस्। म अर्को भिडियोमा फेरि अर्को कन्टेन्ट लिएर आउनेछु, अहिलेको लागि तपाईँको दिदी यही बिदा चाहन्छु। हस् त नमस्कार, थ्याङ्क यू।